तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिनको आजको प्रेस ब्रिफिङ लिएर म यहाँ उपस्थित भएको छु म डाक्टर जागेश्वर गौतम र मलाई साङ्केतिक भाषामा सहयोग चाहिँ सागर सुवेदीले गर्दै हुनुहुन्छ आजको टोटल आरटिपिसिआर चार हजार नौ सय पन्चानब्बे र जम्मा अहिलेसम्म एक लाख छयासी हजार तिन सय छैसठी रहेको छ आजको आरडिटी तिन हजार चार सय एकासी गरी जम्मा दुई लाख एकात्तर हजार पाँच सय चौरासी छ क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या पचासी हजार आठ सय तेह्र रहेको छ आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या जम्मा सात हजार आठ सय एकाउन्न छ कोभिड उन्नाइसबाट सङ्क्रमण मुक्त भई गत चौबीस घंटा में डिस्चार्ज होने गोठग आइसोलेसन झापाट एक पुरुष कोशी अस्पताल झापा का एक महिला तीन पुरुष गरी जम्मा चार व्यक्ति बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान झापा का एक पुरुष उदयपुर का एक महिला तीन पुरुष मोरंग का चौदह पुरुष रामेप अस्पताल तेरह पुरुष कृष्ण आइसोलेसन सेन्टरबाट सप्तरीका दुई महिला र तीन पुरुषहरू गण्डकी अस्पतालबाट पर्साका दुई महिला र नौ पुरुषहरू कोभिड उन्नाइस कमान्ड अस्पताल बलम्बुबाट नवलपरासीका एक महिला बेनी अस्पतालबाट मेग्दीका दुई पुरुषहरू धौलागिरी अस्पतालबाट बागलुङका तीन पुरुषहरू स्याङ्जा अस्पतालबाट तीन पुरुषहरू गोर्खा अस्पतालबाट सात पुरुषहरू जिपी कोइराला शुक्ला गण्डकीबाट तनहुँका दुई पुरुषहरू ह्याम्स अस्पतालबाट कास्कीका एक पुरुष कालिका हस्पिटल भिरकोटबाट स्याङ्जाका एक पुरुष पाटन अस्पतालबाट लमजुङका एक पुरुष प्रादेशिक अस्पताल पोख पोखराबाट स्याङ्जाका एक महिला र कास्कीका तीन पुरुषहरू यो प्रादेशिक नभएर नुग पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान हो यसरी आज डिस्चार्ज हुनुहुने आठ महिला र अठसट्ठी पुरुष गरी जम्मा छत्तरजना हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने एक सय उनानब्बे महिला र दुई हजार पैँतिस पुरुष गरी जम्मा दुई हजार दुई सय चौबिस व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ हमारे दुईवटा कल सेंटर आज एक हजार छब्बीस व्यक्ति सेवा प्राप्त करूक हम स्वास्थ्य एप्लिकेशन में डाउनलोड भैया मोबाइल संख्या एक लाख तिरपन्न हजार एक सौ साठी रक्रिय प्रयोगकर्ता उनबे हजार तीन सौ बयासी होन्ट्री गख्या पैंसठी हजार छह अठासी आज दुई सौ जना रेड जोन में रहकर संख्या टोटल पांच सौ आठ मध्य आज दुईजना काठमंड र ललितपुर को हम वेबसाइट हेरने को संख्या सत्ताईस लाख बैसठी हजार तीन सौ पैंतालीस छज आज संक्रमित होने व्यक्ति को विवरण मैं इस प्रकार राष्ट्र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका एक पुरुष सप्तरीका दुई पुरुष सुनसरीका दुई महिला र एक पुरुष कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका एक पुरुष तेह्रथुमका दुई पुरुष झापाका आठ महिला र एक पुरुष प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका दुई पुरुष मोरङका एक पुरुष गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका एक महिला र सोह्र पुरुष प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा महोत्तरीका बाह्र पुरुष सप्तरीका तीन पुरुष यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका दुई महिला अर्घा खाँचीका दुई पुरुष बागलुङका एक महिला र पाँच पुरुष बजाङका का तीन महिला र सोह्र पुरुष बाजुराका एघार महिला र नौ पुरुष डडेलधुराका एक पुरुष धादिङका एक महिला र सत्र पुरुष गोर्खाका छ महिला र सात पुरुष गुल्मीका एक महिला र दुई पुरुष कैलालीका एक महिला र पन्ध्र पुरुष कञ्चनपुरका दुई महिला र सात पुरुष कास्कीका चार महिला र तिन पुरुष नौलपरासी पूर्वका दुई महिला र उन्नाइस पुरुष पर्वतका चार महिला र सत्र पुरुष पिउठानका पाँच पुरुष रौतहटका एक महिला र बाह्र पुरुष रूपन्देहीका एक पुरुष सर्लाहीका दुई पुरुष सिराहका एक महिला र छ पुरुष र स्याङ्जाका दुई महिला र सात पुरुष र तनहुँका एक पुरुष हुनुहुन्छ किटरोग अनुसन्धान तालिम केन्द्र हेटौँडा प्रयोगशालामा धनुषाका उनाचालिस पुरुष हुन्छ यस्तै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा गोर्खाका दुई महिला र तिन पुरुष स्याङ्जाका एक महिला र पाँच पुरुष बागलुङका आठ पुरुष गोर्खाका दुई महिला र नौ पुरुष कास्कीका एक पुरुष लमजुङका एक महिला र चार पुरुष नवलपरासी पूर्वका एक पुरुष तनहुका सात पुरुष स्याङ्जाका एक महिला र छ पुरुष पर्वतका एक पुरुष हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका दुई पुरुष पाल्पाका चार महिला र चौवालिस पुरुष रूपन्देहीका दुई पुरुष प्युठानका एक महिला र चौवालिस पुरुष हुनुहुन्छ यस्तै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा दाङका उन्नाइसजना पुरुष सुर्खेत सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा सल्यानका चार पुरुष सुर्खेतका आठ महिला र पन्ध्र पुरुष दैलेखका एक महिला र दुई पुरुष र हुम्लाका एक महिला हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा कालीकोटका एक पुरुष दैलेखका एक महिला र अठार पुरुष हुनुहुन्छ यसै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका दुई महिला र तिन पुरुष बझाङका दुई महिला र एक पुरुष डडेलधुराका एक महिला र दुई पुरुष कैलालीका छ महिला र सोह्र पुरुष र कञ्चनपुरका तीन महिला र पाँच पुरुष गरी आज जम्मा नब्बे महिला रड़चालीस पुरुष गरी जम्मा पांच सौ अड़तीस जना संक्रमित हो रहामती प्रदेश को रसुआ जिला अन्न छहत्तर जिला उन्नाइस को प्रभाव अब देख मेरे अनुरोध विश्वभरी का चिकित्सक वैज्ञानिक कोभिड उन्नाइसको रोकथाम नियन्त्रणका उपायहरूको खोजीमा लागिरहेका छन् तथापि यस कार्यमा दीर्घकालीन सफलता प्राप्त भने हुन सकेको छैन यस रोगको सङ्क्रमण फैलिनबाट रोक्नका लागि व्यापार व्यवसाय तथा सहित समाजका सबै समूहले आफ्नो तर्फबाट आवश्यक जिम्मेवारी निभाउन जरुरी छ सबै सार्वजनिक स्थल तथा कार्यालयहरूमा देहाय अनुसारका जनस्वास्थ्य मापदण्डहरू अनिवार्य रूपमा पालना गर्ने गराउने व्यवस्था मिलाउनु पर्नेछ सबै किसिमका जमघट र भेलाहरूमा कम्तीमा दुई मिटरको दूरी अनिवार्य रूपमा कायम गर्ने घर गर बाहिर जाँदा मास्क सर्जिकल मास्क भए सर्जिकल मास्क कपडाको भए तीन तहको मास्क अनिवार्य रूपमा प्रयोग गर्ने सब सावजनिक स्थान तथा कार्यालय परिसर में हाथ धोने साबुन र वा वैनिटाइजर को अनिवार्य व्यवस्था मिलाने भवन प्रवेश प्रवेश अनिवार्य रूप से साबुन पानी ने हाथ को वा सैनिटाइजर प्रयोग सुनिश्चित करने प्रत्येक दिन कार्य आरंभ कर रूप में थर्मोमीटर जरूर को जांच करने रशमलव चार डिग्री फरेनाइट भागी तापक्रम भे काममा नलगाउने दैनिक हाजिरी राख्ने कार्यालयहरूले फेस रिडिङबाट हाजिर गर्ने व्यवस्था मिलाउने सो सम्भव नभएको हकमा सुपरिवेक्षकले अभिलेख राख्ने खोकी तथा श्वास प्रशास सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई काममा नलगाउने र आवश्यक निदान उपचार र आरामको व्यवस्था मिलाउने खानपानको व्यवस्थापनमा विशेष सावधानी अपनाउने र प्रयोग गरिएका भाँडाहरू राम्रोसँग सफा गर्ने र सुखे सुकेपछि मात्र पुनः प्रयोग गर्ने स्नान घर गर, शौचालयलाई दैनिक कम्तीमा दुई पटक नियमित रूपले सफा गर्ने हात धुने बेसिनहरू सङ्क्रमणको स्रोत हुन सक्ने भएको हुँदा दाँत बाँझ्ने ब्रस लगायतका सामानहरू बेसिनमा राख्न निरुत्साहित गर्ने धेरै प्रयोग हुने चिजहरू जस्तै ढोका मेसिनका ह्यान्डल टेबल अन्य सामग्रीहरू डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गर्ने कुनै स्वास्थ्य समस्या देखिएमा चिकित्सकबाट नियमित स्वास्थ्य जाँच गराउनु पर्ने काठमाडौँ उपत्यका बाहिरबाट उपत्यकामा भित्रिने घर गर डेरा गरी बस्ने मानिसहरूलाई केही घरबेटीहरूले कोभिड नाइन्टिन पिसिआर परीक्षण नगरी घरमा प्रवेश गर प्रवेश गर्न रोक लगाएको बुझिएको हुँदा यस सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ मुख्य गरी बाहिरबाट उपत्यका भित्रिने व्यक्तिहरूले भित्रिने बित्तिकै परीक्षण गर्न नपर्ने र चौध दिनसम्म होम क्वारेन्टाइनमा बस्नुपर्ने उक्त अवधिमा लक्षण देखा परेमा अस्पताल गई चिकित्सकको सल्लाहमा मात्र परीक्षण हुने अनावश्यक रूपमा मानिसहरूलाई परीक्षणका लागि दबाब नदिन घरबेटी लगायत सर्वसाधारण सबैमा अपिल गर्दै यस सम्बन्धमा गृह मन्त्रालयबाट समेत काठमाडौँ उपत्यकाका तिनवटै जिल्लाका जिल्ला, का, जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार समेत भएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु र आज एउटा दुखद खबर छ कि एकजना सङ्क्रमितको मृत्यु भएको छ उहाँ दैलेख जिल्ला दुल्लु नगरपालिका वडानी निवासी पैँतालिस वर्षका पुरुषको असार आठ गते बेलुका नौतिस बजे प्रादेशिक अस्पताल सुर्खेतको आइसोलेसनमा उपचार गर्दा गर्दै मृत्यु भएको छ निज व्यक्ति क्षयरोग तथा दम को तो बिरामी समेत हुनुहुन्थ्यो निजलाई दुल्लू अस्पताल दैलेखवा मिति दुई हजार सतहत्तर असार तीन गते प्रादेशिक अस्पताल सुर्खेत में थप उपचार का लगी रिफर कर मिति दुई हजार सतहत्तर असार तीन गते स्वाब को नमूना संकलन कर मिति सतहत्तर असार चार गते कोरोना पोजिटिव पुष्टि भएको थियो इसी मृत्यु होने को संख्या जम्मा चौबीस पुगे वहाँ को मृत्यु में स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक संवेदना प्रकट करद धन्यवाद नमस्कार